रोहिङ्गा मुसलमानहरूलाई टेरोरिस्टको लेबल लगायो होइन, पाकिस्तानले पनि तिनीहरूलाई स्वीकार गरेको देखिँदैन। तिनीहरूको लागि सहज मुलुक के हुन गयो त? नेपाल हुन गयो क्या। र तिनीहरू चाहिँ म्यासिभ रूपमा नेपालको के दलालहरूको सहमतिमा म्यानमारबाट बङ्गलादेश इन्डिया हुँदै नेपाल प्रवेश गरेको देखिन्छ। अनि नेपाल चाहिँ कसरी आउनुभयो तपाईँ? यो इन्डिया आएको छ, इन्डियाबाट के भनिरहेछ, तपाईँ यहीँ 5-6 जना बसिया छ, यहीँ बस्नेलाई गाह्रो हुन्छ, यहीँ पुलिसहरूलाई सोध्छ कहाँबाट आएको सोध्छ, तपाईँ नेपाल जानुहोस्, नेपाल एकदम राम्रो छ देश, मान्छे सोच्दैन, पुलिसले पनि के गर्दैन, उहाँ जाएर बिग मागेर खानुहोस् जस्तो भनेर मलाई यहीँ पठाइसक्यो। ए मोदी सरकार ने साफ कर दिया है कि रोहिंग्या मुसलमानों को किसी भी कीमत पर भारत में बसने नहीं दिया जाएगा। सरकार के मुताबिक रोहिंग्या मुसलमान गैर कानूनी प्रवासी हैं और उन्हें देश में ज्यादा दिन तक भारत में रहने नहीं दिया जाएगा। और रोहिंग्या का कहते हैं, रोहिंग्या के लोग वाया बांग्लादेश आते हैं, ब्रह्मदेश के लोग वाया बांग्लादेश आते हैं, और ब्रह्मदेश सेक्युलर कंट्री है फिर भी वाया बांग्लादेश आते हैं, रोहिंग्या को कभी भी स्वीकार नहीं किया जाएगा। मैं आज फिर से किनकि नेपाल चाहिँ तपाईँको कुनै पनि रिफ्युजी सम्बन्धीको जुन जति पनि सन्धिहरू छ, सम्झौताहरू छ, कसैमा कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर गरेको देखिँदैन। विशेष त दुईवटा सम्झौता मैले यहाँनिर तपाईँलाई टिपाउन तपाईँको मिडिया मार्फतबाट चाहिँ तपाईँको सबैलाई सचेत गराउने के छ भने 1951 जुन रिफ्युजी सम्बन्धी कन्भेन्सन छ त्यसमा पनि नेपाल सहभागी भएको देखिँदैन। त्यसपश्चात 1967 प्रोटोकल रिलेटिङ टु द स्ट्याटस अफ रिफ्युजिज भन्ने जुन सन्धि छ त्यसमा पनि नेपालले हस्ताक्षर गरेको देखिँदैन। भन्छु नेपाल चाहिँ यो विश्वको कुनै पनि मुलुकबाट शरणार्थी आउँछ भने नेपाल चाहिँ उसलाई स्वीकार्नुपर्ने बाध्यात्मक परिस्थितिमा छैन, स्वीकार्नु भयो लिगल। तर यहाँ समस्या के भयो भने हाम्रो सिस्टमभित्र बसेका दलालहरू जो चाहिँ 100,000 रुपियाँमा आफ्नो राष्ट्रियता, आफ्नो धोती कुर्ता, त्यसपछि तपाईँको के छ दौरा सुरुवाल सबै बेच्नको लागि जो तयार छन्, त्यस्ता मतियारहरूले गर्दाखेरि रोहिङ्याहरूले तपाईँको देशमा शरण पाएको अवस्था देखिन्छ। तपाईँलाई कोही इन्डियाको एजेन्टहरू कोही सहयोगीले तपाईँलाई नेपाल छिरायो कि आफै आउनु? इन्डियाको मान्छेलाई सहयोग गरेको म तपाईँले सुरुमै थोरै मात्र अगाडि लिएर जान्छु। रोहिङ्याको बारेमा अझ हामी प्रष्ट हुन्छु। वास्तविक रूपमा जुन अगस्त 2017 जुन मुख्य रूपमा ठुलो घटना गरेर घटेको थियो त्यतिखेरको तथ्याङ्क हेर्ने हो भने 14 लाख हारारीमा चाहिँ तपाईँको रोहिङ्याहरू तपाईँको जुन म्यानमारको राखिन प्रोभिन्समा जुन बसोबास गर्दै आएका थिए, ए म्यानमारको जुन चाहिँ बङ्गलादेशको बोर्डर, बङ्गलादेशको बोर्डरमा छ, त्यहाँनिर चाहिँ तपाईँको आर्सा भन्ने एउटा सङ्गठन छ जसले चाहिँ इथनिक माइनोरिटीको रूपमा रहेको रोहिङ्याहरू तिनीहरूको हक अधिकारको विषयमा बोल्दो रहेछ। त्यो आर्सा भन्ने सङ्गठनले जब चाहिँ तपाईँको म्यानमारको क्याम्पमा एट्याक गरिसकेपछि आफ्नो यो सिभिल भाइलेन्ट अथवा आर्म्ड कन्फ्लिक्ट प्रोटेस्ट भयो होला त्यो अनुरूप चाहिँ उनीहरूले एट्याक गरेर रहेछ। त्यसपश्चात चाहिँ तपाईँको डेमोक्रेटिक नर्म्स र त्यसपछि तपाईँको जति पनि सन्धि सम्झौताहरू छ ह्युमन राइटको सम्बन्धी त्यो सबैलाई भाइलेट गरेर त्यहाँको सेनाले तिनीहरूलाई कुल्चेकै अवस्था देखिन्छ। त्यसमा कुनै दुईमती छैन र त्यो म्यासिभ रूपमा एग्रेसन र म्यासिभ रूपमा चाहिँ तपाईँको के छ भने उनीहरूको ह्युमन राइट भाइलेसन भइसकेपछि मास मर्डर भइसकेपछि यहाँसम्म जेनोसाइड इथनिक क्लिन्जी कि तपाईँको त्यहाँको नेता याङसङ सुकीमाथि आरोप लागेको थियो त्यो भइसके पश्चात तपाईँले के देख्न पाउनुहुन्छ भने 6.5 लाख हारारीमा रोहिङ्या मुसलमानहरू तपाईँको के छ भने म्यानमारबाट भागेर रोहिङ्या घुसपैठियों के बारेमा आपने बहुत देखा और सुना होगा। गुपचुप तरीके से भारत में रहने वाले रोहिङ्याओं ने राशन कार्ड, आधार कार्ड और पासपोर्ट तक बनवा लिया है। और सबसे खतरनाक बात यह है कि ये लोग देश विरोधी गतिविधियों में भी लगे हुए हैं। यो तपाईँ कपनको क्याम्पमा गएर अनुसन्धान हुँदै गर्दाखेरि त्यसपछि हात्ती घोडामा पनि यिनीहरूको क्याम्प रहेछ। त्यति मात्र होइन पूर्वी मधेसमा त तपाईँको लगभग 3,000 हारारीमा रोहिङ्या मुसलमानहरू प्रवेश गरिसकेको देखिन्छ। वायर भन्ने पेपरमा रोहित आलम भन्ने व्यक्ति रहेछ जो चाहिँ तपाईँको कपनमै बसोबास गरेको यो रोहिङ्या मुसलमान एउटा उसले के भनेको रहेछ भने कुन चाहिँ म्यागजिन भन्नुभयो द वायर यो कहाँको म्यागजिन यो विदेशी म्यागजिन हो र उसको नेपाली करेस्पोन्डेन्ट पूजा सेन भन्ने रहेछ ए नेपालमै बसेर उसले अनुसन्धान गर्दैछ उसले के भनेको पूजा सेन भनेको भारतीय कि नेपाली नै भारतीय हो तर रिपोर्टर हो नेपालमै बसोबास गर्दो रहेछ। फ्रिडम हियर इज ग्रेटर देन इन अमेरिका भनेपछि यो सामान्य स्टेटमेन्टबाट बुझ्नु फ्रिडम इज यहाँको आजादी जुन छ नेपालको त्यो चाहिँ अमेरिकाभन्दा पनि ठुलो छ अरे क्या
जस्तो व्यापक आजादी उसले चाहिँ यो किन भन्यो भने किनकि बाहिर मुलुकमा एउटा चुकबाट अर्को चुकमा जाँदाखेरि पनि इन्भेस्टिगेसन गरिन्छ, चेक पोइन्टमा गएर सोधिन्छ, नाका प्रवेश गर्दै गर्दाखेरि नागरिकता खोजिन्छ, तर यहाँ उसले खोजिएन, फिल्म हलभित्र ऊ जान पायो, क्लबमा जान पायो, रिसोर्टमा जान पायो, डान्स बारमा जान पायो, उसले कहीँ केही किसिमको व्यवधानहरू उसले चाहिँ महसुस गरेन। त्यही कारणले गर्दा उसले के भन्यो, यो देश चाहिँ मलाई एकदमै मन पर्यो, एक दुई त ठिक रहेछ रिफ्युजियरको लागि। अब तपाईँ एउटा कुरा विश्लेषण गर्नुहोस्, जुन यसलाई भनिन्छ एउटा अप्रिय भाषा छ त्यसलाई म प्रयोग गर्न चाहदिनँ, जनताहरूले बुझिसकेको हुन्छ, के को राज्य भनिन्छ नि, डटर राज्य भन्छ त्यस्तो टाइपको। एक्ज्याक्टली, अनि त्यही कारणले गर्दा मैले के भन्न चाहेँ भने यो म्यासेज यदि त्यो जुन कक्स बजार जो बङ्गलादेशको सिमानामा 6.5-7.5-8 लाखको सङ्ख्यामा बसोबास गर्दै गरेको रोहिङ्ग्या मुसलमानसम्म पुग्यो भने तिनीहरू सबै नेपाल आउनको निम्ति जे पनि गर्नको लागि एकदम तयार हुन्छ। अब तपाईँ इमेजिन गर्नु न, अबको 4 वर्षमा यदि त्यो 6-8 लाख रोहिङ्ग्या मुसलमान नेपालभित्र प्रवेश गर्यो भने अवस्था के हुन्छ? र तिनीहरूले लिगली तिनीहरूसँग सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा समीम मिया अन्सारीले तपाईँ एउटा कार्यक्रम गर्दै गर्दाखेरि त्यो कार्यक्रममा रोहिङ्ग्या मुसलमानको उपस्थिति किन भयो त? किन आयो तिनीहरू त्यो कार्यक्रममा? यो देशको नागरिक भएपछि न यो देशको संविधान, यो देशको तपाईँको निर्वाचन आयोगमा दर्ता गरेको दलभित्र अफिसियली पार्टिसिपेट गर्ने अधिकार हुन्छ, यहाँको नागरिकलाई नागरिकले नै पार्टीको कार्यकर्ता बन्न पाउँछ। यहाँ त कति मिडियाले के पनि लेखेको देखिन्छ भने समय मिया अन्सारी लगायतको व्यक्तिहरूले तिनीहरूलाई म तिमीहरूलाई समय कालखण्डमा नागरिकता दिलाइदिन्छु, यहाँ विभिन्न रोजगारीको अवसर दिलाउँछु। रोहिङ्ग्याले हेर्नुहोस् अहिले पनि त्यो अगस्तमा 2017-2018 जुनसम्म चाहिँ जुन आन्दोलन त्यहाँ चल्यो म्यासिभ रूपमा, जसको चाहिँ विभिन्न एजेन्सीहरूले युएन लगायतको एजेन्सीहरू सबैले चाहिँ त्यसलाई चाहिँ खण्डन गरेको अवस्था देखिन्छ, त्यसलाई चाहिँ गलत कदम हो र विश्वको अन्य मुलुक कसैले पनि स्वीकारेको छैन। इन्डियाले उनीहरूलाई टेरोरिस्टको स्टाम्प लगाइसकेको छ, पाकिस्तानले मेरो मुलुकमा आए आउँदिन आइजा भनेर प्रश्न भनिसकेको अवस्था छ। त्यसपछि तपाईँ के छ भने जहाँसम्म बङ्गलादेशको सवाल छ, बङ्गलादेशले बोर्डरभन्दा पारे त्यो जुन बजार कक्स बजारी के भन्दो रहेछ त्यसलाई, त्यो बजारमा राखेर आफ्नो बोर्डरभन्दा पारे, देशभित्र होइन, बङ्गलादेशको टेरिटोरीभित्र त्यो ठाउँ पर्दैन, होइन, नोम्यान्स लाइनभन्दा थोरै पारे, होइन, त्यहाँ राखेर चाहिँ उनीहरूलाई तपाईँको के छ भने युएन र युएनएससिआरको रहोबरमा तिनीहरूको चाहिँ तपाईँको के छ भने जीवनयापन भइरहेको अवस्था देखिन्छ। कुनै पनि मुलुकले लिगली आजको दिनमा रोहिङ्ग्या मुसलमानहरूले स्वीकार गरेको अवस्था छैन। हाम्रो मुलुक मात्र यस्तो हो जहाँनिर चाहिँ तपाईँको खुला आम आजाद तरिकाले यिनीहरूले विभिन्न गतिविधि सञ्चालन गरेको पाइन्छ। र अस्तिको मैले एउटा रिपोर्ट पढ्दै थिएँ, त्यहाँ के पनि लेखिएको रहेछ भने कपन एरियामा जति पनि क्रिमिनल एक्टिभिटी बढाएको छ यो सबै यिनीहरूको नेतृत्वमा बढेको देखिन्छ। कारण के छ भने यिनीहरूलाई सहज पनि भयो, मैले अघि योभन्दा अगाडिको इन्टरभ्यूमा तपाईँलाई भनेको थिएँ, खुला भयो, उसले क्राइम काठमाडौँमा घटायो र भोलिपल्ट पारे गयो, होइन, त्यसले त भोलिको दिनमा जुन समस्या जटिल अवस्थामा पुर्याउने अवस्था छ। न्युज नेसनको वो 5 सबूत हात लगे हैं जिनके आधार पर ऐसी बातें कही जा रही। पहले उन 5 में से 4 सबूत देखिए जिसे देखकर समझ आएगा कि कैसे रोहिंग्या घुसपैठियों को हिंदुस्तान में कानूनी तौर पर नागरिक बनाने की बड़ी साजिश हो रही है। सबूत नंबर 1, मोहम्मद अयूब, आधार कार्ड में डेट ऑफ बर्थ 1 जनवरी 1970। सबूत नंबर 2, मोहम्मद अयूब की पत्नी फातिमा खातून, आधार कार्ड में डेट ऑफ बर्थ 1 जनवरी 1980। सबूत नंबर 3, मोहम्मद अयूब और फातिमा के बेटे अताउल्लाह, आधार कार्ड में डेट ऑफ बर्थ 1 जनवरी 1992। सबूत नंबर 4, मोहम्मद अयूब और फातिमा की बेटी मुबीना, आधार कार्ड में डेट ऑफ बर्थ 1 जनवरी 2006। ये चारों आधार कार्ड जम्मू में रहने वाले एक ही रोहिंग्या मुस्लिम परिवार का है। परिवार का मुखिया मोहम्मद अयूब 1999 में घुसपैठ कर भारत आया था। उसी परिवार के 4 आधार कार्ड है, एक बात कॉमन है और वो है डेट ऑफ बर्थ, साल अलग अलग लेकिन तारीख 1 जनवरी। अब इसे क्या कहें, 1 जनवरी को पूरे परिवार का जन्म भले बारी बारी से, ये महज संयोग है या एक खतरनाक प्रयोग है? देश का कानून कहता है कि आधार कार्ड कोई विदेशी नहीं बनवा सकता, न ही किसी शरणार्थी को आधार कार्ड बनवाने का अधिकार है। बावजूद इसके जम्मू में कई रोहिंग्या मुस्लिम परिवारों के आधार कार्ड बन गए। यूएनएससीआर ले आफ्नो हात झारिसकेको छ, आफ्नो हात चाहिँ झिकिसकेको अवस्था छ। तिनीहरूलाई चाहिँ के यहीँका तपाईँको के छ भने तपाईँको नेताहरू केही यहीँका व्यक्तिहरूले संरक्षण गरेको देखिन्छ क्या? त्यसमा कुनै दुई मत छैन, आफ्नो पार्टी कार्यकर्ताको रूपमा प्रयोग गर्न पाइन्छ कि भन्ने अभिष्ट पुरा गर्नको निम्ति। त्यही भएर राज्य चाहिँ कहाँनिर चुकेको छ भने त्यस्ता व्यक्तिहरूलाई आइडेन्टिफाई गरेर कि त म त भन्छु या प्रस्टुमै भन्न चाहन्छु कि त आजै त्यस्ता व्यक्तिहरूलाई डिपोर्ट गर्नुपर्छ कि नेपालको लाइबिलिटी होइन नि त। नेपाल एउटा फ्रेजाइल स्टेट हो, नेपालले कहाँबाट रोहिङ्ग्या अथवा तपाईँको बर्माको तपाईँको शरणार्थी अथवा तपाईँको तिब्बतीयन शरणार्थी अथवा पाकिस्तानको अरमदिया मुसलमान हो तिनीहरूलाई कहाँबाट नेपालले थिक्न सक्छ? सम्भवै छैन। तिनीहरूलाई आजै डिपोर्ट गर्न सक्नुपर्छ कि नेपाल त विश्वको विभिन्न सम्झौताको कसैको पनि सिग्नेटरी पनि होइन र युएनएससिआरले नेपाललाई यो कदम चाल्नबाट रोक्दा पनि रोक्दैन। बङ्गलादेशमा बसिरहेको छ जो इन्डियामा लुकेर बसिरहेको मुसलमानहरू रोहिङ्ग्या मुसलमानहरू छ तिनीहरूसँग सेयर गरिसकेपछि उनीहरूले जीवनयापन गरेर नेपालमा सहज पाइसकेपछि उनीहरू स्वाभाविक रूपमा यो भूमिमा आउँछ त।
र यो भूमिमा आउँदै गर्दाखेरि तिनीहरू थ्रेट कसको लागि हुन्छ त हामी तपाईँ हामी सबैको लागि थ्रेट हुने हो भोलिको दिनमा उनीहरूले आफ्नो अधिकार समान नागरिकको अधिकार खोज्छ पहिला त्यसपछि भोलिको दिनमा तपाईँ के छ भने यहाँनिर समान बिहेभियर खोज्छ त्यसपछि भोलिको दिन विभिन्न अपर्च्युनिटीको लागि थ्रेटको रूपमा लिन्छ भोलिको दिनमा नागरिकताको डिमान्ड गर्ला पासपोर्ट माग्ला अरे र मैले सुरुमै तपाईँको अघिको इन्टरमा भनिसकेको छु मोरङबाट चारजना रोहिङ्या मुसलमानले विभिन्न गलत तरिका अपनाएर फर्जी तरिका अपनाएर सुरुमा नागरिकता बनाए त्यसपछि तपाईँको पासपोर्ट बनाएर त्यो चारैजना साउदी अरेबिया गरिसकेको अवस्था थियो अफिसियल डाटामा देखिएको परिस्थिति हो अब त्यो त तपाईँको एउटा न नेरेटिभ हो कुनै पत्रकारले फलोअप गरेर यो नेरेटिभ यो तपाईँको के छ भने एउटा डाटा सङ्कलन गर्नु यस्तो त कतिले बनायो होला कुनै ग्यारेन्टी छ त आजको दिनमा जुन मुलुकमा 200 रुपियाँदेखि 500 रुपियाँमा राष्ट्रियता बेचिरहेको अवस्था छ हाम्रो राष्ट्रिय सेवक कर्मचारीले जुन मुलुकमा 1000-2000 विभिन्न किसिमको सन्धि सम्झौता हाम्रो राष्ट्रिय सेवक साथीभाइहरूले चाहिँ हस्ताक्षर गरिरहेको अवस्था छ जुन मुलुकमा राष्ट्रिय अहित विपरीत यहाँको साथीभाइहरू जो एकदम संवेदनशील पोस्टमा छ संवेदनशील अङ्गहरूमा बसेका छन् तिनीहरूले सूचना चुहावट गरिरहेको अवस्था छ भारतको भूमिमा बसोबास गर्ने जति पनि नन मुस्लिम ब्याकग्राउन्डको मुस्लिम बाहेक अन्य समुदायको व्यक्तिहरू जो पाकिस्तानबाट आएका छन् जो बङ्गलादेशबाट आएका छन् जो म्यानमारबाट आएका छन् ती हिन्दू भए पनि हुन्छ सिख भए पनि हुन्छ बुद्ध भए पनि हुन्छ जैन भए पनि हुन्छ तर मुस्लिम हुने भएन त्यसको मतलब के हो ब्लकेट त रोहिङ्यालाई एट्याक गरे यदि भारत जस्तो शक्तिशाली मुलुक जोसँग चाहिँ सेना छ क्षेपास्त्र छ जोसँग तपाईँको पुलिस छ जल सेना छ वायु सेना छ सबै हिसाबले शक्तिशाली छ नि त मुलुक कन्ट्रोल गर्न सक्छ भिजिलान्ते छिर्यो भने कुनै टेरोरिस्ट एट्याक भयो भने त्यसले कन्ट्रोल काउन्टर गर्न सक्ने क्षमता राख्छ भनेपछि त्यसले यदि यस्तो किसिमको नागरिकता सम्बन्धी विधेयक ल्याउँछ भने हाम्रो मुलुकले किन सक्दैन हाम्रो मुलुकले किन चाहिँ तपाईँको यसरी मजाले सबैलाई इन्टरटेन गरिरहेको छ भनेपछि हामी त फ्रेजाइल हो हामी चाहिँ अमित शाह ने जो कहा था अब वो धीरे धीरे पूरा होने जा रहा है सीएनआरसी के जरिए रोहिंग्या मुसलमानों को बाहर करने की कवायद शुरू हो चुकी है जम्मू कश्मीर में इसका ही एक नजारा देखने को मिला था जब एकाएक रोहिंग्या कैंप्स में भागम भाग मच गई बोरिया बिस्तर समेट कर रोहिंग्या मुसलमान कैंप से भागने लगे पुलिस के बुलावे पर अपने कागजों की जांच कराने के लिए रोहिंग्या मुसलमान दौड़ पड़े और पुलिस की कार्रवाई से किस तरह से बिलबिलाए वो भी आपको देखना चाहिए रोहिंग्या हूँ जम्मू में आया था 2012 में जिस तरह आपको डिपोर्ट कर रहे हैं आप तो सब रोहिंग्या मुस्लिम जो विभिन्न कैंपहरूबाट हाथीगोड़ा कैंप कपन को कैंप बड़ ल्याएर त्यो कार्यक्रममा चाहिँ सहभागी गराइएको थियो उनीहरूको संख्या मात्र देखाउनको निम्ति र तिनीहरूलाई चाहिँ पछि के सार्वजनिक गर्यो भने तिनीहरू आए किन किनकि कुनै पनि व्यक्ति कुनै पनि ठाउँमा केही कारणले नै जान्छ कि मोटिभ हुन्छ उसको उनीहरूलाई चाहिँ के प्रमिस गरिएको रहेछ भने घाँस बाँसका पास तिन्टेको सुनिश्चितता त्यसपछि उनीहरूको मुख्य डिमान्ड त आजको मितिमा उनीहरूले खोलेरै मागिरहेको छ कि हामीलाई नागरिकता दिनुहोस् हामीलाई यो देशको नागरिक बनाउनुहोस् आप सभी सबसे पहले एक रोहिंग्या मुस्लिम का ये वीडियो देखिए अमन शांति के साथ रहते आए हैं हमें बदनाम नहीं किया जाए हम अमन पसंद इंसाफ कौम है हमें तहफूज फराहम किया जाए और अगर ऐसा नहीं हुआ तो याद करें हमारे हिंदू भाई कि इनकी सिर्फ तारीख में नाम रह जाएगा और नक्शे पे जमीन पे कहीं ये देश दुनिया नहीं दिखेगा इसलिए तो देख लिया इन लोगों को इतने सालों से इस देश ने रहने के लिए दिया खाने के लिए दिया पीने के लिए दिया सब कुछ इस देश ने इसको दिया जब ये अपने देश से भागकर आए थे अब जब इसको इसके देश वापस भेजने के लिए बोला जा रहा है या इसके शुरुआत कर दिया है मोदी जी ने इसको घर भेजने के लिए तब ये अपने औकात पर आ गया अब ये क्या बोल रहा है आप लोगों ने साफ सुना फॉक्स ड्राइव बने एउटा बजार रहेछ के बांग्लादेशको बोर्डरमा त्यहाँ चाहिँ लगभग 6.5-8.5 लाख संख्यामा छ त्यति नेपाल आइदियो भने के हालत होला अब त्यो तपाईँ हामी सबैले इमेजिन गर्न सक्छौँ आउने भनेको काठमाडौँमै हो सबै किनकि विभिन्न जिल्लामा गएर छरिएर बस्न सक्दैन किनकि बाहिरतिर त तपाईँको के छ भने जीवनयापन गर्न गाह्रो छ तपाईँकै गाउँमा गयो भने तपाईँको गाउँमा तिनीहरू गएर के गर्छ केही पनि गर्न सक्छ तर वाच पनि हुन्छ फेरि वाच पनि हुन्छ र त्यहाँ किनकि लोकल नागरिकहरू भइसकेपछि त्यहाँ थाहा पनि हुन्छ को व्यक्ति बाहिरबाट आएको तर काठमाडौँ जो चाहिँ तपाईँको यहाँ 77 जिल्ला र तपाईँको विश्वको धेरै मुलुकहरूबाट आएको व्यक्तिहरूको बसोबास गर्ने ठाउँ हो यहाँ त को आयो को गयो थाहा हुँदैन राज्यको निकायले नै तपाईँको के छ भने निगरानी गर्ने हो जनता जनताले त प्रत्येक व्यक्तिको घरमा गएर चाहने कुरा त हुँदैन त्यही कारणले गर्दा के छ भने भोलिको दिनमा सबै यहाँ आयो भने जसको सम्भावना धेरै प्रबल छ किनकि त्यहीँनिरको धेरै व्यक्तिले त्यहाँ जुन क्याम्पहरूमा बसोबास गर्ने धेरै व्यक्तिले तपाईँको के भनिसकेको छ भने अन्य मुलुकको कम्पेरिजनमा नेपालमा यहाँको सेक्युरिटी सिस्टम कमजोर भएको हुनाले यहाँको चेकिङ मेकानिजम एकदम कमजोर भएको हुनाले यहाँको पुलिस प्रशासन त्यति चाहिँ तपाईँको टाइट रूपले चेकिङ नगर्ने भएको हुनाले यहाँ जीवनयापन गर्न सहज छ है त्यस्तो म्यासेज फैलाइरहेको अवस्था छ त्यसले त भोलिको दिनमा त्यहाँ बङ्गलादेशमा त्यहाँ जुन त्यो क्याम्पभित्रमा जुन एकदमै असहज र कष्टकर जीवनयापन गरिरहेको व्यक्तिहरूले त यसलाई अपर्च्युनिटीको रूपमा भोलिको दिनमा हेर्न सक्छ यो तस्विरें मानवीय जरुर हैं इनके आँखों में आँसू हैं लेकिन चौंकाने वाला पहलू ये है कि जम्मू कश्मीर में सबसे ज्यादा संख्या में रोहिंग्या मुसलमान बसते हैं और अगर इन्हें बाहर नहीं किया गया तो खतरा देश को जरूर होगा
क्योंकि अमित शाह ने पहले ही साफ कर दिया था कि घुसपैठियों को निकाल बाहर करेंगे। जम्मू के रोहिंग्या कैंप्स में अचानक से भागम भाग से बचकर रोहिंग्या मुसलमान कैंप से बोरिया बिस्तर समेट कर भाग रहे हैं। यहाँले फ्रेममा देखिसक्नुभयो युवा रातिदेख्य डाक्टर विनय पन्जियार। विनयजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। धन्यवाद विनयजी। अहिले हामी रोहिङ्गाको चर्चा गरौँ। अहिले यतिखेर रोहिङ्गाको चर्चा गर्न कसरी जरुर रह्यो भन्दा अहिले नागरिक अध्यादेश बिल पास भइसकेको छ जुन कि वंशको आधारमा अब नागरिकता दिने भन्ने कुरा आएको छ। यसको अर्थ अब नेपालमा जन्मिएका जुनसुकै बच्चाहरूले पनि अब नेपालको नागरिकता पाउने भयो। ठ्याक्कै यही होइन? अनि यही हो। भनेपछि अब रोहिङ्गा यो देशको लागि राम्रो हो कि होइन? त्यो नागरिकता विषय मैले थोरै मात्र प्रश्न गर्न चाहे। नागरिकता अध्यादेशले चाहिँ तपाईँको अरू धेरै कुरालाई एड्रेस गर्दै गर्दाखेरि मुख्य कुरो के हो भने जो बालबालिकाहरू टुरो छन्, जो बालबालिकाहरूको आमाको आइडेन्टिफिकेसन छ तर बुवाको आइडेन्टिफिकेसन केही पनि छैन होइन, त्यस्तो व्यक्तिले चाहिँ तपाईँको बुवाको आइडेन्टिफिकेसन नहुँदासम्म अथवा बुवाको आइडेन्टिफिकेसन भइसके पश्चात पनि यदि ऊ कुनै विदेशी मूलको नागरिक छैन भने नेपालमा वंशजको अधिकार आधारमा उसले नागरिकता पाउँछ। यो रियल नेपालीहरूले हो, रियल होइन जोसुकैले पनि, जोसुकैले पनि, किनकि तपाईँको अनुहार हेरेर त भन्न सकिँदैन नि को व्यक्ति कहाँको हो भनेर होइन, उसको त कागजले बोल्ने हो होइन। यदि आमा नेपालको नागरिकता लिइसकेको अवस्था छ भने त्यहाँबाट जन्मेको उसको नागरिकको बुवाको ठेगान छैन होइन, अथवा बुवाको ठेगान भए तापनि ऊ पनि नेपालकै नागरिक हो, विदेशी कुनै नागरिक होइन, अथवा विदेशको नागरिकता उसले त्यागिसकेपछि अवस्था छ भने त्यस्तो व्यक्तिले वंशजको अधिकारमा आधारमा नागरिकता दिने भन्ने भनेको छ अहिले अहिले। र अझ चाहिँ तपाईँ के छ भने एक स्टेप अझ पनि हामी प्रोटेक्टेड किन छौँ भने तपाईँको टुरो अवस्थामा फेला परेका बालबालिकाहरू, तपाईँको विभिन्न बाल मन्दिरमा बसोबास गर्दै गरेका बालबालिकाहरू, तिनीहरूको विषयमा अहिलेको अध्यादेशले खासै केही बोलेको देखिँदैन है। त्यही कारणले गर्दा रोहिङ्गाहरू अथवा त्यो लगायतका विभिन्न समुदायका व्यक्तिहरू जो चाहिँ एक्लै नेपाल प्रवेश गरिरहेको अवस्था छ तिनीहरूले सहज नागरिकता पाउने अवस्था छैन। तर फेरि पनि तपाईँ के छ भने ती व्यक्तिहरूले दुईजना तिनजनालाई राखेर साक्षी राखेर नागरिकता लिने प्रयास गरेको नागरिकता पाउन सक्छ। त नेपाली नागरिकताधारी व्यक्ति जसको चाहिँ बुवाको ठेगान छैन अथवा बुवा पनि नेपाली नागरिक छ अथवा त्यो कुनै पनि विदेशी नागरिक भए तापनि त्यो विदेशको नागरिकता त्यागिसकेको अवस्था छ भने नेपालको नागरिकता त्यस्तो बालबालिकाले पाउन सक्ने अवस्था छ। तर एक्लै मात्र त्यो बालबालिका छ भने अहिलेको अध्यादेशले त्यो विषयमा सम्बोधन गरेको अवस्था देखिँदैन। त्यही कारणले गर्दा प्रमुख कारण के हो भने तर त्योभन्दा नै अहिले एक स्टेप अगाडि गएर हामीले सोच्नु पर्ने अवस्था आइसकेको अवस्था छ किनकि 2070 सालमा यो एडीमा मैले कुरा गरेको रोहिङ्गा मुस्लिमहरूले नेपाल सरकार समक्ष तपाईँको प्रश्नमा के भनिसकेको अवस्था छ भने कि त हामीलाई नागरिकता देऊ र हामीलाई रोजगार गर्ने अवसर सिर्जना गरिदेऊ कि त हामीले कुनै थर्ड कन्ट्रीमा कुनै म्यानमार नेपाल बाहेक अरू अन्य कुनै मुलुकमा हामीलाई डिपोर्ट गरिदेऊ भन्ने खालको माग यहाँनिर पेस गरिसकेको अवस्था। कसले गरेको यो रोहिङ्गा मुस्लिमहरूले? रोहिङ्गाले त्यसो सरकारलाई के सरकार भयो भने यो सरकारसँग वास्ता गर्ने कुरै होइन तर के छ भने यो भूमिमा बसिराख्दै गर्दाखेरि भूमिमा आउनुपर्ने उनीहरू ल्याइनुपर्ने कारण केही पनि छैन। यहाँ सत्तामा बसेका केही दलालहरू बिकिएर उनीहरू यो मुलुकमा प्रवेश गर्न पाएका हुन् यो कुरा तपाईँ प्रश्न हुनुहोस्। किनकि नेपाल चाहिँ तपाईँको कुनै पनि रिफ्युजी सम्बन्धीको जुन जति पनि सन्धिहरू छ सम्झौताहरू छ कसैमा कुनै पनि सन्धि सम्झौतामा हस्ताक्षर गरेको देखिँदैन। विशेष त दुईवटा सम्झौता मैले यहाँनिर तपाईँलाई टिपाउन तपाईँको मिडिया मार्फतबाट चाहिँ तपाईँको सबैलाई सचेत गराउने के छ भने 1951 जुन रिफ्युजी सम्बन्धी कन्भेन्सन छ त्यसमा पनि नेपाल सहभागी भएको देखिँदैन। त्यस पश्चात 1967 प्रोटोकल रिलेटिङ टु द स्ट्याटस अफ रिफ्युजिज भन्ने जुन सन्धि छ त्यसमा पनि नेपालले हस्ताक्षर गरेको देखिँदैन। भन्छ नेपाल चाहिँ यो विश्वको कुनै पनि मुलुकबाट शरणार्थी आउँछ भने नेपाल चाहिँ उसलाई स्वीकार्नुपर्ने बाध्यात्मक परिस्थितिमा छैन, स्वीकार्नु भयो लिगल। तर यहाँ समस्या के भयो भने हाम्रो सिस्टमभित्र बसेका दलालहरू जो चाहिँ 100,000 रुपियाँमा आफ्नो राष्ट्रियता, आफ्नो धोती कुर्ता, त्यसपछि तपाईँको के छन् दौरा सबल सबै बेच्नको लागि जो तयार छन् त्यस्ता मतियारहरूले गर्दाखेरि रोहिङ्गाहरूले तपाईँको यो देशमा शरण पाएको अवस्था देखिन्छ। म तपाईँले सुरुमै थोरै मात्र अगाडि लिएर जान्छु रोहिङ्गाको बारेमा अझ हामी प्रश्न हुन्छु। वास्तविक रूपमा जुन अगस्त 2017 जुन मुख्य रूपमा ठुलो घटना गरेर घटेको थियो त्यतिखेरको तथ्याङ्क हेर्ने हो भने 14 लाख हारारीमा चाहिँ तपाईँको रोहिङ्गाहरू तपाईँको जुन म्यानमारको राखिन प्रोभिन्समा जुन बसोबास गर्दै आएका थिए म्यानमारको जुन चाहिँ बङ्गलादेशको बोर्डर बङ्गलादेशको बोर्डरमा छ त्यहाँनिर चाहिँ तपाईँको आर्सा भन्ने एउटा सङ्गठन छ जसले चाहिँ इथनिक माइनोरिटीको रूपमा रहेको रोहिङ्गाहरू तिनीहरूको हक अधिकारको विषयमा बोल्दो रहेछ। त्यो आर्सा भन्ने सङ्गठनले जब चाहिँ तपाईँको म्यानमारको क्याम्पमा एट्याक गरिसकेपछि आफ्नो यो सिभिल भाइलेन्ट अथवा आर्म्ड कन्फ्लिक्ट प्रोटेस्ट भयो होला त्यो अनुरूप चाहिँ उनीहरूले एट्याक गरेर रहेछ। त्यस पश्चात चाहिँ तपाईँको डेमोक्रेटिक नर्म्स र त्यसपछि तपाईँको जति पनि सन्धि सम्झौताहरू छ ह्युमन राइटको सम्बन्धी त्यो सबैलाई भाइलेट गरेर त्यहाँको सेनाले तिनीहरूलाई कुल्चेकै अवस्था देखिन्छ। त्यसमा कुनै दुईमतै छैन र त्यो म्यासिभ रूपमा एग्रेसन र म्यासिभ रूपमा चाहिँ तपाईँको के छ भने उनीहरूको ह्युमन राइट भाइलेसन भइसकेपछि मास मर्डर भइसकेपछि यहाँसम्म जेनोसाइड इथनिक क्लिन्जी कि तपाईँको त्यहाँको नेता याङसङ सुकीमाथि आरोप लागेको थियो त्यो भइसके पश्चात तपाईँले के देख्न पाउनुहुन्छ भने 6.5 लाख हारारीमा
रोहिङ्ग्या मुसलमानहरु तपाईँको के छ भने म्यानमारबाट भागेर बङ्गलादेशको यो कक्सट्रप बजार भन्ने एउटा ठाउँ रहेछ जो ठ्याक्कै बङ्गलादेशको बोर्डरमा पर्दो रहेछ त्यहाँनिर संरक्षण लिएर बसेको देखिन्छ 6.5 लाख हाराहारीमा ती व्यक्तिहरु बङ्गलादेश हुँदै इन्डियामा पनि प्रवेश गरे तर इन्डियाले इन्टरटेन गरेन इन्डियाले डाइरेक्ट त्यहाँको तपाईँको सांसदहरू त्यहाँको मन्त्रीहरूले रोहिङ्ग्या मुसलमानहरूलाई टेरोरिस्टको लेबल लगायो होइन पाकिस्तानले पनि तिनीहरूलाई स्वीकार गरेको देखिँदैन तिनीहरूको लागि सहज मुलुक के हुन गयो त नेपाल हुन गयो क्या र तिनीहरू चाहिँ म्यासिभ रूपमा नेपालको के दलालहरूको सहमतिमा म्यानमारबाट बङ्गलादेश इन्डिया हुँदै नेपाल प्रवेश गरेको देखिन्छ प्रत्येक व्यक्तिबाट 2-11 लाख रुपियाँ वसुल गर्दै ती म्यानमारका रोहिङ्ग्या मुसलमानमा नेपाल प्रवेश गराएको देखिन्छ र केही म्यानमार कि त्यहाँ यहाँ यो जुन अहिलेको जुन यो तपाईँ कपनको क्याम्पमा गएर अनुसन्धान हुँदै गर्दाखेरि त्यसपछि हात्तीघोडामा पनि यिनीहरूको क्याम्प रहेछ त्यति मात्र होइन पूर्वी मधेसमा त तपाईँको लगभग 3,000 हारारीमा रोहिङ्ग्या मुसलमानहरू प्रवेश गरिसकेको देखिन्छ अनअफिसियली यो चाहिँ डाटामा तपाईँले भेट्नुहुन्न यो विभिन्न अनुसन्धानबाट आएको कुरा हो र तपाईँको के चाहिँ अर्को देखिन सकिन्छ भने यिनीहरूले के चाहिँ डिक्लेयर गरेको देखिन्छ मैले अघि मैले तपाईँले भनेको थिएँ द वायर भन्ने पेपरमा रोहित आलम भन्ने व्यक्ति रहेछ जो चाहिँ तपाईँको कपनमै बसोबास गरेको यो रोहिङ्ग्या मुसलमान एउटा उसले के भनेको रहेछ भने कुन चाहिँ म्यागजिन भन्नुभयो द वायर यो कहाँको म्यागजिन यो विदेशी म्यागजिन हो र उसको नेपाली करेस्पोन्डेन्ट पूजा सेन भन्ने रहेछ ए नेपालमै बसेर उसले अनुसन्धान गर्दैछ उसले के भनेको पूजा सेन भनेको कहाँ भारतीय कि नेपाली नै भारतीय हो तर रिपोर्टर हो नेपालमै बसोबास गर्दो रहेछ फ्रिडम हियर इज ग्रेटर देन इन अमेरिका भनेपछि यो सामान्य स्टेटमेन्टबाट बुझ्नु फ्रिडम इज फ्रिडम यहाँको आजादी जुन छ नेपालको त्यो चाहिँ अमेरिकाभन्दा पनि ठुलो छ अरे क्या त्यो जस्तो व्यापक आजादी चाहिँ उसले चाहिँ यो किन भन्यो भने किनकि बाहिर मुलुकमा एउटा चुकबाट अर्को चुकमा जाँदाखेरि पनि इन्भेस्टिगेसन गरिन्छ चेक पोइन्टमा गएर सोधिन्छ नाका प्रवेश गर्दै गर्दाखेरि नागरिकता खोजिन्छ तर यहाँ उसलाई खोजिएन फिल्म हलभित्र ऊ जान पायो तपाईँको क्लबमा जान पायो रिसोर्टमा जान पायो डान्स बारमा जान पायो उसले कहीँ केही किसिमको व्यवधानहरू उसले चाहिँ महसुस गरेन त्यही कारणले गर्दा उसले के भन्यो यो देश चाहिँ मलाई एकदमै मन पर्यो एक दुई त ठिक रहेछ रिफ्युजीहरूको लागि अब तपाईँ एउटा कुरा विश्लेषण गर्नुहोस् जुन यसलाई भनिन्छ एउटा अप्रिय भाषा छ त्यसलाई म प्रयोग गर्न चाहदिनँ जनताहरूले बुझिसकेको हुन्छ के को राज्य भनिन्छ नि डट राज्य भन्छ त्यस्तो टाइपको एक्ज्याक्टली अनि त्यही कारणले गर्दा मैले के भन्न चाहेँ भने यो म्यासेज यदि त्यो जुन कक्स बजार जो बङ्गलादेशको सिमानामा 6.5-8 लाखको सङ्ख्यामा बसोबास गर्दै गरेको रोहिङ्ग्या मुसलमानसम्म पुग्यो भने तिनीहरू सबै नेपाल आउनुको निम्ति जे पनि गर्नको लागि एकदम तयार हुन्छ अब तपाईँ इमेजिन गर्नु न अबको 4 वर्षमा यदि त्यो 6-8 लाख रोहिङ्ग्या मुसलमान नेपालभित्र प्रवेश गर्यो भने अवस्था के हुन्छ र तिनीहरूले लिगली तिनीहरूसँग सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा समीम मिया अन्सारीले तपाईँ एउटा कार्यक्रम गर्दै गर्दाखेरि त्यो कार्यक्रममा रोहिङ्ग्या मुसलमानको उपस्थिति किन भयो त किन आयो तिनीहरू त्यो कार्यक्रममा यो देशको नागरिक भएपछि न यो देशको संविधान यो देशको तपाईँको निर्वाचन आयोगमा दर्ता गरेको दलभित्र अफिसियली पार्टिसिपेट गर्ने अधिकार हुन्छ यहाँको नागरिकले नै पार्टीको कार्यकर्ता बन्न पाउँछ यहाँ त कति मिडियाले के पनि लेखेको देखिन्छ भने समीम मिया अन्सारी लगायतको व्यक्तिहरूले तिनीहरूलाई म तिमीहरूलाई समय कालखण्डमा नागरिकता दिलाइदिन्छु यहाँ विभिन्न रोजगारीको अवसर दिलाउँछु र त्यसपछि तिमीहरू यहीँनिर मजाले बसोबास गर्नुपर्छ भन्ने किसिमको तपाईँको के छ भने कमिटमेन्ट गरेको देखिन्छ त्यो पनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा भएको कार्यक्रमको मैले कुरा गर्दैछु र त्यो त्यहीबाट केपी शर्मा ओलीले त्यो मास देखाएर पछि समीम मिया अन्सारी तपाईँको राष्ट्रिय मुस्लिम आयोगको अध्यक्ष पनि बनेको देखिन्छ अब तपाईँ भन्नुहोस् न यस्तो किसिमको गतिविधि भइराख्दाखेरि नेपालको जुन विज्ञहरू छ नेपालको जुन आम नागरिक छ नेपालको जुन राष्ट्रिय तपाईँको आफूलाई चाहिँ तपाईँको के छ भने यो देशका राष्ट्र सेवक भन्दो रहेछ यो देशको चाहिँ तपाईँको रियल देशभक्त भन्दो रहेछ तिनीहरू कहाँ छन् त आजको मितिमा किनकि रोहिङ्ग्याको जुन समस्या छ त्यो ठुलो विकराल रूपमा बढ्ने अवस्था देखिन्छ विनय चिज अहिले जस्तो रोहिङ्ग्यालाई शरणार्थी भनेको छ होइन अब रोहिङ्ग्यालाई कुन कुन मुलुकले लियो या लिएन मैले त्यही भन्दैछु रोहिङ्ग्यालाई हेर्नुहोस् अहिले पनि त्यो अगस्टमा 2017-2018 जुनसम्म चाहिँ जुन आन्दोलन त्यहाँ चल्यो म्यासिभ रूपमा जसको चाहिँ विभिन्न एजेन्सीहरूले युएन लगायतको एजेन्सीहरू सबैले चाहिँ त्यसलाई चाहिँ खण्डन गरेको अवस्था देखिन्छ त्यसलाई चाहिँ गलत कदम हो भनेर चाहिँ तपाईँको याङसङ सुकीलाई इन्टरनेसनल कोर्ट अफ जस्टिसमा इन्टरनेसनल क्राइम कोर्टमा तपाईँको पटक पटक उसले चाहिँ स्पष्टोक्ति दिनु आवश्यकता पनि पऱ्यो र पछि नोभेम्बरमा गएर तपाईँको याङसङ सुकीले सारा रोहिङ्ग्यालाई तिमीहरू यो मुलुकमा फर्क भनेर पनि भनेको अवस्था देखिन्छ तिमी रिटर्न आऊ यहीँ म्यानमारमै आएर बस भन्दा पनि कुनै पनि रोहिङ्ग्या चाहिँ तपाईँको के छ भने म्यानमारमा गएको अवस्था देखिँदैन र विश्वको अन्य मुलुक कसैले पनि स्वीकार छैन इन्डियाले उनीहरूलाई टेरोरिस्टको स्टाम्प लगाइसकेको छ पाकिस्तानले मेरो मुलुकमा आउँदिन आइजा भनेर प्रश्न भनिसकेको अवस्था छ त्यसपछि तपाईँ के छ भने जहाँसम्म बङ्गलादेशको सवाल छ बङ्गलादेशले बोर्डरभन्दा पारे त्यो जुन बजार कक्स बजारी के भन्दो रहेछ त्यसलाई त्यो बजारमा राखेर आफ्नो बोर्डरभन्दा पारे देशभित्र होइन बङ्गलादेशको टेरिटोरीभित्र त्यो ठाउँ पर्दैन होइन नोम्यान्स ल्यान्डभन्दा थोरै पारे होइन त्यहाँ राखेर चाहिँ उनीहरूलाई तपाईँको के छ भने युएन र युएनएससिआरको रहोबरमा तिनीहरूको चाहिँ तपाईँको के छ भने जीवनयापन भइरहेको अवस्था देखिन्छ कुनै पनि मुलुकले लिगली आजको दिनमा रोहिङ्ग्या मुसलमानहरूले स्वीकार गरेको अवस्था छैन हाम्रो मुलुक मात्र यस्तो हो जहाँनिर चाहिँ तपाईँको खुला आम
आजाद तरिकाले यिनीहरूले विभिन्न गतिविधि सञ्चालन गरेको पाइन्छ। र अस्तिको मैले एउटा रिपोर्ट पढ्दै थिएँ, त्यहाँ के पनि लेखिएको रहेछ भने कपन एरियामा जति पनि क्रिमिनल एक्टिभिटी बढाएको छ यो सबै यिनीहरूको नेतृत्वमा बढेको देखिन्छ। कारण के छ भने यिनीहरूलाई सहज पनि भयो, मैले अघि योभन्दा अगाडिको इन्टरभ्यू तपाईँलाई भनेको थिएँ, नेपालमा अथवा कुनै पनि मुलुकमा कुनै पनि व्यक्तिलाई आइडेन्टिफिकेसन कार्ड दिने बित्तिकै, नागरिकता दिने बित्तिकै उचि राज्यको परिबन्धमा बाँधिन्छ, उसले गर्ने विभिन्न गतिविधि सबैको टेस्टिमोनियल डाटा रेकर्ड हुन्छ, क्या डर हुन्छ, डराउँछ ऊ। र त्यो नै नभइसकेपछि ऊ त तपाईँको खुला भयो, उसले क्राइम काठमाडौँमा घटायो र भोलिपल्ट पारि गयो होइन, त्यसले त भोलिको दिनमा जुन समस्या जटिल अवस्थामा पुर्याउने अवस्था छ, यसले चाहिँ नकारात्मक प्रभाव अहिलेको राजनीतिमा पारिरहेको अवस्था देखिन्छ। विनयजी, जसरी अहिले रोहिङ्गाहरू नेपालमा बसिरहेको छ नि, युएनएचआरसी युनाइटेड नेसन्स हाई कमिसन फर रिफ्युजी भन्दो रहेछ, हजुर भन्नुहोस्। युएनएचआरसीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा कार्ड दिएको रहेछ कि, अब त्यो कार्ड लिएर नेपालमा चाहिँ बस्नको लागि किन युएनएचआरले कार्ड दियो उहाँहरूलाई चाहिँ? होइन, यस्तो युएनएचसिआरले तपाईँको के छ भने केही वर्ष अगाडिसम्म तपाईँको जुन युएनएचसिआरले 300-350 भाडामा कार्ड बाँडेको देखिन्छ होइन, अफिसियल रिफ्युजी स्टेटसको निम्ति उसले युएनएचसिआरले यो मेरो अधीनस्थमा हो, म चाहिँ यसको लागि रिस्पोन्सिबल हुँ, नेपाली राज्य यसको लागि रिस्पोन्सिबल छैन। त्यो कार्ड पाइसकेपछि प्रत्येक परिवारलाई जनै 5,000 दरले युएनएचसिआरले दिँदो रहेछ र अन्य सुविधाहरू पनि दिँदो रहेछ, र त्यो पनि केही वर्ष अगाडि कटौती भइसकेको छ, किन युएनएचसिआरले के पोलिसी अप्नाएको देखिन्छ भने यदि हामी सधैँ यसरी पैसा दिइरह्यो भने यो समुदाय हामीमाथि डिपेन्डेन्ट हुन्छ र यो समुदाय पूर्ण रूपले फ्लरिस हुन सक्दैन। अब यहाँनिर मेल पोइन्ट आउँछ, जब जुन समुदायले तपाईँले नागरिकता नै दिनुभएको छैन, जुन समुदायले नागरिकता नै नपाइसकेपछि उसले त रोजगारीको केही पनि अवसर पाएन, उसले त कुनै पनि काम गर्न पाएन, अङ्गीकृत र अन्य नागरिकताको विषय नै भनेको उहाँले नागरिकता नै पाउनु भएको छैन, उहाँसँग केही पनि नेपालको एउटा प्रमाणिक रूपले केही पनि डकुमेन्ट छैन। त्यो व्यक्ति जब युएनएचसिआरले दाना पानी रासन सप्लाई गर्न बन्द गरिसके पश्चात पनि यो देशमा कसरी सस्टेन भइरहेको छ, डेली वेज लेबर अथवा अन्य कन्ट्राक्टरको रूपमा उनीहरूले काम गरेर सस्टेन भइरहेको अवस्था देखिन्छ। त्यही भएर युएनएचसिआरले आफ्नो हात झारिसकेको छ, आफ्नो हात चाहिँ झिसकेको अवस्था छ। तिनीहरूलाई चाहिँ के यहीँका तपाईँको के छ भने तपाईँको नेताहरू केही यहीँका व्यक्तिहरूले संरक्षण गरेको देखिन्छ, क्या त्यसमा कुनै दुई मत छैन, आफ्नो पार्टी कार्यकर्ताको रूपमा प्रयोग गर्न पाइन्छ कि भन्ने अभिष्ट पुरा गर्नको निम्ति। विनयजी, अब यसरी सर्वसाधारण जनताले बुझ्ने भाषामा यसरी भनौँ कि जस्तो युएनएचआरसी जुन चाहिँ एउटा ह्युमन राइट्सको एउटा त्यसलाई कम्पनी भनौँ न, एउटा प्राइभेट कम्पनी हो, त्यो कुनै पनि राष्ट्रको युनाइटेड नेसन्सको एजेन्सी हो, एउटा एजेन्सी मात्रै हो कम्पनी, जसको चाहिँ यसको हेड अफिस चाहिँ जेनेभा छ स्विजरल्यान्डमा, भनेपछि त्यो एउटा संस्थाले एजेन्सीले यो रोहिङ्गालाई चाहिँ नेपालमा चाहिँ हामीलाई बस्न दे भनेर चाहिँ नेपालको सरकारसँग चाहिँ उसले डिल गरेको अवस्था पनि हो कि, जसरी हामी यति पैसा दिन्छौँ रोहिङ्गालाई चाहिँ तपाईँको चाहिँ यो स्पेस दिनुहोस् र हामीले चाहिँ एज अ ह्युमन राइट्समा चाहिँ हामीले उहाँहरूलाई पालिदिन्छौँ तर हामीलाई स्पेस मात्र दिनु भनेर चाहिँ नेपाल सरकारसँग युएनएचआरसी एउटा एजेन्सीले चाहिँ स्पेस ठाउँ लिएको हो भन्ने यसरी बुझ्न सकिन्छ? यसमा युएनएचसिआरलाई दोष दिएर काम चाहिँ हेर्नुहोस्, युएनएचसिआरको दोष केही पनि होइन, किन यो भूभागमा आएर बसोबास गरिसकेपछि कुनै पनि व्यक्तिले तपाईँको के छ भने आफ्नो अधिकारहरू, किनकि तपाईँ एउटा नेपालको नागरिक भइसकेपछि मेरो केही सर्टेन अधिकार छ भने यो विश्वमा विश्वको पनि ग्लोबल सिटिजन पनि त हो नि म त होइन, मैले पनि ग्लोबली पनि केही सन्धि सम्झौतामा नेपालले हस्ताक्षर गरेका छ होला, त्यो हक अधिकार यहाँ यो भूभागमा बसोबास गरेको कुनै पनि व्यक्तिको कुण्ठित नहोस् भनेर इन्टरनेसनल एजेन्सीले वाच गर्ने हो होइन। त्यही भएर यो भूभागमा प्रवेश गर्दै गर्दाखेरि कि त तपाईँले यो भूभागबाट प्रवेश गर्नबाट रोक लगाउनु पर्थ्यो होइन, मानौ तपाईँले के तर्क यहाँनिर दिन पाइँदैन भने मानौ कुनै पनि व्यक्ति नेपालको भूभागभित्र प्रवेश गरिसकेपछि जसको पहिचान नखुले तापनि त्यसलाई राज्यले मार्न पाउँदैन है, त्यसलाई राज्यले भोकै राखेर नाङ्गो पारेर तपाईँको मार्न कुनै पनि हालतमा पाउँदैन। त्यसको चाहिँ तपाईँको के छ भने त्यसको विषयमा यदि इन्टरनेसनल एजेन्सीको ध्यान पुग्छ र त्यसको विषयमा इन्टरनेसनल एजेन्सीले यदि काम कारवाही अगाडि बढाउँछ भने उसले उसको अधिकार क्षेत्रभित्र पर्छ, उसले त्यो बढाउन पाउनुपर्छ। त्यही भएर राज्य चाहिँ कहाँनिर चुकेको छ भने त्यस्ता व्यक्तिहरूलाई आइडेन्टिफाई गरेर कि त म त भन्छु या प्रस्टुमै भन्न चाहन्छु कि त आजै त्यस्ता व्यक्तिहरूलाई डिपोर्ट गर्नुपर्छ, कि नेपाल नेपालको लाइबिलिटी होइन नि त, नेपाल एउटा फ्रेजाइल स्टेट हो, नेपालले कहाँबाट रोहिङ्गा अथवा तपाईँको बर्माको तपाईँको शरणार्थी अथवा तपाईँको तिब्बतीयन शरणार्थी अथवा पाकिस्तानको अरमदिया मुसलमान हो तिनीहरूलाई कहाँबाट नेपालले थिक्न सक्छ, सम्भवै छैन, तिनीहरूलाई आजै डिपोर्ट गर्न सक्नुपर्छ, कि नेपालले नेपाल त विश्वको विभिन्न सन्धि सम्झौताको कसैको पनि सिग्नेटरी पनि होइन र युएनएचसिआरले नेपाललाई यो कदम चाल्नबाट रोक्दा पनि रोक्दैन, त्यही कारणले गर्दा तिनीहरू जहाँबाट आएका छन् तिनीहरू त्यही फर्काइदिनुपर्छ, त्यसमा कसैलाई केही पनि दुईमति हुनेवाला छैन। तर नेपालमा बसिराख्यो भने चाहिँ नेपालमा बसिराख्यो भने आज उनीहरूको जुन खान बस्न र लाउनलाई जुन समस्या अहिले भइरहेको छ र व्यापक रूपमा भइरहेको छ त्यो
आफ्नो समस्या लिएर उनीहरू पटक पटक युएनएचसिआरको अफिस अगाडि पनि गएर धरना दिएको देखिन्छ, उनीहरू पटक पटक राष्ट्रिय मुस्लिम आयोगको अगाडि पनि धरना दिएको आवश्यकता देखिन्छ तपाईँको देखिन्छ, त्यसपछि तपाईँको पटक पटक सिंहदरबारको अगाडि आएर पनि धरना दिएको अवस्था रोहिङ्गा मुस्लिमहरूले। त्यही कारणले गर्दा यो अवस्था भोलिको दिनमा झन् जटिल बन्न सक्छ, किनकि अस्ति सुरुमा त नेपाली विभिन्न पत्रकार विभिन्न मिडियाले के साफ दिएको भने 375 जम्मा रोहिङ्गा मुसलमान नेपालमा छ भन्ने खालको डाटा आँकडा प्रस्तुत गरे। तर अहिले अहिलेको रिसेन्ट डाटा अस्ति मैले पढ्दै गर्दाखेरि मैले के पाएँ भने पूर्वी मधेसमा अथवा पूर्वी तराई बेल्टबाट जहाँबाट मधेसी के छ तपाईँको भने यो रोहिङ्गा मुसलमानहरूले प्रवेश गरेका छन्, 3000 संख्यामा तिनीहरूको स्लम नै त्यहाँनिर बनाएर बसिरहेको अवस्था देखिन सकिन्छ क्या। त्यही कारणले गर्दा यो सङ्ख्या झन् भोलिको दिनमा बढ्ने त्यसमा छ, यो सङ्ख्या भोलिको दिनमा बढ्ने प्रक्रियामा छ, यो सङ्ख्या बढ्छ नै, किनकि यो यिनीहरू मैले सुरु भने त रोहिङ्गा मुसलमानहरूले आफ्नो एक्सपिरियन्स जो बङ्गलादेशमा बसिरहेको छ, जो इन्डियामा लुकेर बसिरहेको मुसलमानहरू रोहिङ्गा मुसलमानहरू छ, तिनीहरूसँग सेयर गरिसकेपछि उनीहरूले जीवनयापन गरेर नेपालमा सहज पाइसकेपछि उनीहरू स्वाभाविक रूपमा यो भूमिमा आउँछ त, र यो भूमिमा आउँदै गर्दाखेरि तिनीहरू थ्रेट कसको लागि हुन्छ त, हामी तपाईँ हामी सबैको लागि थ्रेट हुने हो। भोलिको दिनमा उनीहरूले आफ्नो अधिकार समान नागरिकको अधिकार खोज्छ पहिला, त्यसपछि भोलिको दिनमा तपाईँ के छ भने यहाँनिर समान बिहेभियर खोज्छ, त्यसपछि भोलिको दिनमा विभिन्न अपर्च्युनिटीको लागि थ्रेटको रूपमा लिन्छ, भोलिको दिनमा नागरिकताको डिमान्ड गर्ला, पासपोर्ट माग्ला अरे। र मैले सुरुमै तपाईँको अघिको इन्टरभ्यूमा भनिसकेको छु, मोरङबाट 4 रोहिङ्गा मुसलमानले विभिन्न गलत तरिका अपनाएर फर्जी तरिका अपनाएर सुरुमा नागरिकता बनाए, त्यसपछि तपाईँको पासपोर्ट बनाएर त्यो 4 साउदी अरेबिया गरिसकेको अवस्था छ, अफिसियल डाटामा देखिएको परिस्थिति हो। अब त्यो त तपाईँको एउटा न नेरेटिभ हो, कुनै पत्रकारले फलोअप गरेर यो नेरेटिभ यो तपाईँको के छ भने एउटा डाटा सङ्कलन गर्नु, यस्तो त कतिले बनायो होला कुनै ग्यारेन्टी छ त आजको दिनमा, जुन मुलुकमा 200 रुपियाँदेखि 500 रुपियाँमा राष्ट्रियता बेचिरहेको अवस्था छ हाम्रो राष्ट्रिय सेवक कर्मचारीले, जुन मुलुकमा 1000-2000 विभिन्न किसिमको सन्धि सम्झौता हाम्रो राष्ट्रिय सेवक साथीभाइहरूले चाहिँ हस्ताक्षर गरिरहेको अवस्था छ, जुन मुलुकमा राष्ट्रिय अहित विपरीत यहाँको साथीभाइहरू जो एकदम संवेदनशील पोस्टमा छ, संवेदनशील अङ्गहरूमा बसेका छन्, तिनीहरूले सूचना चुहावट गरिरहेको अवस्था छ, त्यो मुलुकमा एउटा विदेशी या त जो चाहिँ तपाईँको के छ भने कुनै पनि हालतले मा नेपालको नागरिकता लिन सक्षमै छैन लायकै छैन, त्यस्ता व्यक्तिलाई नागरिकता माडिदिनु त कुनै नुलो कुरा भएन, र भोलिको दिनमा यसलाई लङ टर्म कन्सिक्वेन्सेस के ल्याउनेवाला छ त्योप्रति चाहिँ हाम्रो साथीहरू फेरि चेतनशील छैनन्, यसले चाहिँ धेरै नै म्यासिभ डिजास्टर कन्सिक्वेन्सेस ल्याउनेवाला छ क्या। त्यही कारणले गर्दा हामी समयमा सचेत हुनु एकदम नितान्त आवश्यक देखिन्छ। अब भारतमा त जस्तै भारतको जम्मू काश्मीरमा त भेरिफिकेसन गर्यो, एउटा सिस्टम के रहेछ भन्दा युएनएचआरसीले भेरिफिकेसन गर्दोरहेछ, त्यहाँ चाहिँ एउटा रोहिङ्गा क्याम्प जस्तो बनाइरहेको छ, भारतले एउटा के भनेको छ भन्दाखेरि रोहिङ्गाहरू त त्यहाँ छिर्यो, छिरिसकेपछि त्यो रोहिङ्गालाई चाहिँ अरू सोसाइटीमा मिक्स हुन नदिने रे, किनभने त्यहाँको इन्भाइरोमेन्ट भयो कल्चरहरू भयो त्यसलाई चाहिँ डिजास्टर गर्छ अलिकति त्यसलाई चाहिँ ओभरल्याप गर्छ भनेर, त्यहाँको बच्चाहरू एउटा स्कुलमा पढ्ला होइन, त्यहाँ बच्चाहरूमा चाहिँ त्यो किसिमको चाहिँ एउटा इन्फिल्ट्रेट हुन्छ भनेर त्यो हुन्छ भनेर चाहिँ एउटा छुट्टै क्याम्पमा राखेको रहेछ, र त्यो क्याम्पमा राख्दाखेरि पनि युएनएचआरसीको चाहिँ कार्डहरू हेर्दो रहेछ, फेरि युएनएचआरसीले कार्ड दिँदाखेरि त्यो लाइफ टाइम होइन रहेछ, फेरि 1-2 दिँदो रहेछ त्यो कार्ड, त्यो कार्ड रिफ्युजी स्टेटस नै लाइफ टाइम होइन, त्यो कार्ड चाहिँ त्यसको भ्यालिडिटी सकिसकेपछि अब ऊ 1 पनि 1 पनि त्यो देशमा बस्नलाई अब ऊ त्यहाँ चाहिँ लिगल छैन भन्ने भेरिफिकेसन गरेर त्यहाँबाट भगाएको रहेछ कि। एकदम सही, म तपाईँलाई एउटा सानो नेरेटिभ जोड्छु, आज हामीले यसरी इन्टरभ्यू दिँदै गर्दाखेरि आज मात्र भारतको संसदमा त्यहाँको गृह मन्त्रालयले एउटा अर्डिनेन्स पास गरेको छ, भारतलाई त विश्वको सबैभन्दा ठुलो लोकतन्त्रको हिमायती भन्छौँ, मानव अधिकारको ठुलो संरक्षक, प्रेस मिडिया स्वतन्त्रताको ठुलो संरक्षक, तपाईँको लोकतन्त्रको बेसिक मूल्य मान्यता छ सबैको संरक्षकको रूपमा भारतलाई हामी भन्छौँ नि त, भारतले आज हेर्नुहोस् कस्तो अर्डिनेन्स पास गरेको छ भने नागरिकताको सम्बन्धी हो कि जो भारतको भूमिमा बसोबास गर्ने जति पनि नन मुस्लिम ब्याकग्राउन्डको मुस्लिम बाहेक अन्य समुदायको व्यक्तिहरू जो पाकिस्तानबाट आएका छन्, जो बङ्गलादेशबाट आएका छन्, जो म्यानमारबाट आएका छन्, ती हिन्दू भए पनि हुन्छ, सिख भए पनि हुन्छ, बुद्ध भए पनि हुन्छ, जैन भए पनि हुन्छ, तर मुस्लिम हुने भएन, त्यसको मतलब के हो, ब्लकेट त रोहिङ्गालाई एट्याक गरे, यदि भारत जस्तो शक्तिशाली मुलुक जोसँग चाहिँ सेना छ, क्षेपास्त्र छ, जोसँग तपाईँको पुलिस छ, जल सेना छ, वायु सेना छ, सबै हिसाबले शक्तिशाली छ नि त मुलुक, कन्ट्रोल गर्न सक्छ, भिजलान्ते छिर्यो भने कुनै टेरोरिस्ट एट्याक भयो भने त्यसले कन्ट्रोल काउन्टर गर्न सक्ने क्षमता राख्छ, भनेपछि त्यसले यदि यस्तो किसिमको नागरिकता सम्बन्धी विधेयक ल्याउँछ भने हाम्रो मुलुकले किन सक्दैन, हाम्रो मुलुकले किन चाहिँ तपाईँको यसरी मजाले सबैलाई इन्टरटेन गरिरहेको छ, भनेपछि हामी त फ्रेजाइल हो, हामी चाहिँ खुसी खुसी सुकारै होइन, हामी असक्षम छौँ, हामीले चाहिँ सकिरहेको छौँ, त्यसको परिसूचक हो यो,
यो कुरा खुसी सहजै तरिकाले तपाईँको इन्टरटेन गरे होइन, हामीले चाहिँ ब्लकेड गर्न नसकेको, हामीले चाहिँ उनीहरूलाई रोक्न नसकेको, हामीले उनीहरूलाई लखेट्न नसकेको, यसको परिसूचक हो हाम्रो चाहिँ नालायकपन र हाम्रो चाहिँ तपाईँको बिकाउ जुन प्रवृत्ति छ त्यसको परिसूचक हो। तिनीहरूलाई रोकिएन भोलिको दिनमा परिस्थिति गम्भीर हुनेवाला छ। यदि विश्वको सम्पूर्ण सबैले यदि ह्युमेनिटेरियन बेसिसमा सहयोग गर्नुभएको भए भारतले आज यस्तो किसिमको अर्डिनेन्स किन ल्यायो त? नन मुस्लिम बाहेक सबैले दिने अरे न यो त प्रश्न छ कि छैन? आजै त्यहाँको गृह मन्त्रालयले पास गरेको छ ल। भनेपछि नेपालमा यो हालत छ कि यतिखेर रोहिङ्गाहरू खुल्लेआम काम गर्दै हिँडिरहेको अवस्था छ, सबै चिज भइरहेको छ। भोलिको दिनमा उनीहरूलाई क्राइसिस भयो भने मान्छेको सबभन्दा पहिलो के कुरो के हो भने मान्छेलाई बाँच्न जब समस्या आउँछ नि उसले जे पनि गर्नलाई तयार हुन्छ। उसले खानै पाएन भोक मरिले छटपटियो भने त भोलिको दिन उसले क्राइम गर्नबाट के दोबारा सोच्छ नि? उसले गर्छ त। आइडेन्टिफाई छैन, आइडेन्टिफाई पनि छैन। हिजो कि अस्ति मात्र एउटा भिडियो जुन सार्वजनिक भयो एउटा महिलामाथि चाहिँ तपाईँको चरम यात्रा गरिएको भिडियो थियो, त्यो भिडियोमा पनि जुन तिन चारजना थियो त्यो पनि त तपाईँको रिफ्युजी स्टेटसकै व्यक्तिहरू थिए, तिनीहरूको परिचय केही पनि थिएन। त्यही कारणले गर्दा यो चिजहरू संवेदनशील छ। यस्तो चिजहरूमा चाहिँ तपाईँको के छ भने ध्यान पुर्याएन भने यहाँ समस्या हुन्छ। अब यहाँको राज्य त पूर्ण रूपले के छ भने खसारेको सत्ता हो होइन। तिनीहरू चाहिँ यो मुलुकभित्र बसोबास गर्ने मधेसीलाई कसरी लखेट्न सकिन्छ? यो मुलुकभित्र बसोबास गर्ने शेर्पा लिम्बू जनजाति आदिवासीलाई कसरी लखेट्न सकिन्छ र राज्यको मूल प्रभावभित्र यिनीहरूलाई कसरी आउन नदिने भन्नेतिर मात्र उनीहरूको इनर्जी लागेको देखिन्छ, भन्नेतिर मात्र उनीहरूको पूर्ण ऊर्जा तपाईँको के छ भने स्खलित भएको देखिन्छ। तर त्योभन्दा बढी सिरियस इन्भेडरहरू यिनीहरू त यहाँको मूलवासी हो, यिनीहरू त यहाँको रियल नागरिक हो, तिनीहरूलाई लखेट्ने चक्करमा यिनीहरू के छ भने तिब्बतको शरणार्थी, त्यसपछि म्यानमारको शरणार्थी, सारा शरणार्थीको जमघट चाहिँ तपाईँको काठमाडौँमा बनाइदिएको अवस्था छ। विनयजी, अहिले तपाईँको डाटा अनुसार रोहिङ्गा मुस्लिमहरू कति छन् अहिले? 350 350-375 युएनएससिआरले अफिसियली कार्ड नै बाँडिसकेको अवस्था छ होइन। अब काठमाडौँमा मात्र भन्नुहुन्छ भने 800-850 भन्दा बढी सङ्ख्यामा यिनीहरू अनअफिसियली बसिरहेको अवस्था छ। त्यसपछि पूर्वी तराई बेल्टमा 3000-3500 सङ्ख्यामा यिनीहरूको बसोबास छ, भनेको कुल सबै जोड्दाखेरि मेरो विचारमा 4500-5000 सङ्ख्यामा रोहिङ्गा मुसलमानहरू नेपालमा बसोबास गरिरहेको अवस्था छ। र यो चाहिँ बढ्दो क्रममा छ, झापै इन्फ्लक्स भएको देखिँदैन तर बिस्तारै एउटा दुइटा गरेर चाहिँ बढिरहेको छिरिरहेको छ। र यसमा चाहिँ हाम्रो क्याम्रै केही साथीभाइहरूले केही साथीहरू दलाली गरेर चाहिँ तपाईँको इन्भल्भ भएको देखिन्छ कि कुनै बाहिरको दलाल होइन, नेपाली साथीभाइहरूले पनि दलाली गरेर। भनेपछि अब चुनाव पनि आउँदैछ, भोलि गएर चुनावमा पनि अब भोट हाल्नको लागि जित्नको लागि चाहिँ यसरी प्रयोग कार्यकर्ताको रूपमा यिनीहरू परिचालन गर्न सक्छ। अस्ति मैले भने त त्यो पार्टी प्यालेसमा चाहिँ तपाईँको यो हाम्रो समीमी अन्सारीको चाहिँ तपाईँको पार्टी प्रवेश कार्यक्रम थियो बुझ्नुभयो, त्यो पार्टी प्रवेश कार्यक्रमको मुख्य अतिथि भनेको हाम्रो प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। त्यो कार्यक्रममा पछि चाहिँ तपाईँको त्यो रिपोर्ट सब पब्लिस भएको छ कि अनलाइन खबरमा तपाईँले मैले त्यो न्युज पढाएको थिएँ। त्यहाँ चाहिँ के लेखिएको छ भने त्यहाँनिर सहभागी भएको मध्ये अधिकांश 90% हाराहारीमा सबै चाहिँ रोहिङ्गा मुस्लिमहरू यो जुन विभिन्न क्याम्पहरूबाट हात्तीगोडा क्याम्प त्यसपछि कपनको क्याम्पबाट ल्याएर त्यो कार्यक्रममा चाहिँ सहभागी गराइएको थियो उनीहरूको सङ्ख्या मात्र देखाउनुको निम्ति। र तिनीहरूलाई चाहिँ पछि के सार्वजनिक गऱ्यो भने तिनीहरू आए किन, किनकि कुनै पनि व्यक्ति कुनै पनि ठाउँमा केही कारणले नै जान्छ कि मोटिभ हुन्छ उसको चाहिएको छ। उनीहरूलाई चाहिँ के प्रमिस गरिएको रहेछ भने घाँस बाँस कपास तिनटेको सुनिश्चितता, त्यसपछि उनीहरूको मुख्य डिमान्ड त आजको मितिमा उनीहरूले खोलेरै मागिरहेको छ कि हामीलाई नागरिकता दिनुहोस्, हामीलाई यो देशको नागरिक बनाउनुहोस् भन्ने खालको डिमान्ड राखेको, त्यो पूर्ति गरिदिन्छु भनेर आश्वासन दिएको रहेछ क्या। विनयजी, अहिले रोहिङ्गा मुस्लिम जस्तै म्यानमारको बोर्डरमा र कति छ जस्तै भनौँ न एज अ त्यो एउटा चाहिँ ऊ ठाउँ त्यो भित्रमा कक्स ड्राइभ भन्ने एउटा बजार रहेछ क्या बङ्गलादेशको बोर्डरमा, त्यहाँ चाहिँ लगभग 6.5-8 लाखको सङ्ख्यामा छ। त्यति नेपाल आइदियो भने के हालत होला? अब त्यो तपाईँ हामी सबैले इमेजिन गर्न सक्छौँ, आउने भने काठमाडौँमै हो सबै, किनकि विभिन्न जिल्लामा गएर छरिएर बस्न सक्दैन, किनकि बाहिरतिर त तपाईँको के छ भने जीवनयापन गर्न गाह्रो छ। तपाईँकै गाउँमा गयो भने तपाईँको गाउँमा तिनीहरू गएर के गर्छ केही पनि गर्न सक्छ, तर वाच पनि हुन्छ फेरि वाच पनि हुन्छ र त्यहाँ किनकि लोकल नागरिकहरू भइसकेपछि त्यहाँ थाहा पनि हुन्छ को व्यक्ति बाहिरबाट आएको। तर काठमाडौँ जो चाहिँ तपाईँको यहाँ 77 जिल्ला र तपाईँको विश्वको धेरै मुलुकहरूबाट आएको व्यक्तिहरूको बसोबास गर्ने ठाउँ हो, यहाँ त को आएको को थाहा हुँदैन, राज्यको निकायले नै तपाईँको के छ भने निगरानी गर्ने हो, जनताले त प्रत्येक व्यक्तिको घरमा गएर चाहर्ने कुरा त हुँदैन। त्यही कारणले गर्दा के छ भने भोलिको दिनमा ती सबै यहाँ आयो भने जसको सम्भावना धेरै प्रबल छ, किनकि त्यहीँनिरको धेरै व्यक्तिले त्यहाँ जुन क्याम्पहरूमा बसोबास गर्ने धेरै व्यक्तिले तपाईँको के भनिसकेको छ भने अन्य मुलुकको कम्पेरिजनमा नेपालमा यहाँको सेक्युरिटी सिस्टम कमजोर भएको हुनाले, यहाँको चेकिङ मेकानिजम एकदम कमजोर भएको हुनाले, यहाँको पुलिस प्रशासन त्यति चाहिँ तपाईँको टाइट रूपले चेकिङ नगर्ने भएको हुनाले यहाँ जीवनयापन गर्न सहज है, त्यस्तो म्यासेज फैलाइरहेको अवस्था छ। त्यसले त भोलिको दिनमा त्यहाँ बङ्गलादेशमा त्यहाँ जुन त्यो क्याम्पभित्रमा जुन एकदमै असहज र कष्टकर जीवनयापन गरिरहेको व्यक्तिहरूले त यसलाई अपर्च्युनिटीको रूपमा भोलिको दिनमा हेर्न सक्छ, म्यासिभ इन्फ्लक्स हुने सम्भावना छ भोलिको दिनमा। त्यो सचेत रहन आग्रह छ कि एकदम धेरै जरुरी छ। हस् विनयजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदा के छ भने छोटकरीमा भनिदिनुहोस् र त्यसपछि हामी कार्यक्रमलाई बिचमा छौँ। धन्यवाद। म चाहिँ यहाँबाट के प्रश्न गर्न चाहन्छु भने हाम्रो देश यो मुलुक
तपाईँ रहे पनि म नरहे पनि तपाईँ नरहे पनि यो मुलुक चाहिँ रहनु पऱ्यो भन्ने मात्र मेरो अभिप्राय हो, किनकि मुलुक रहिसकेपछि भोलिको दिनमा हाम्रो पहिचान चाहिँ स्वाभाविक रूपमा रहिने रहिरहेको छ। र एउटा कुरा प्रश्न के भने, यो मुलुकभित्र जो चाहिँ सदियोदेखि बसोबास गरिरहेका छन्, जो चाहिँ यहाँको रियल नागरिक, जो भूमिपुत्र छन्, चाहे त्यो जुनसुकै समुदायको होस्, चाहे त्यो ब्राह्मण होस्, खसारी होस्, अथवा जनजाति आदिवासी होस्, मधेसी होस्, दलित होस्, जुनसुकै समुदायको होस्, तिनीहरूले मात्र यहाँको अपर्च्युनिटी पाउनु पऱ्यो क्या, बाँकी अन्य समुदायले पाउने होइन। र तिनीहरूको वृत्ति विकास भयो, तिनीहरू चाहिँ तपाईँको सम्पन्न भयो भने मात्र मुलुक सम्पन्न हुने हो भन्ने अभिभावक भन्ने म्यासेज म यहाँ दिन चाहन्छु। र ती बाहेक अन्य जुनसुकै समुदाय, जुनसुकै देशको नागरिक भए तापनि, जुनसुकै ठाउँको नागरिक भए तापनि, तिनीहरूले चाहिँ कुनै पनि किसिमको नेपाली रिकग्निसन पाउनुहुन्न भन्ने यदि हामीले बेसलाइन अप्नायो भने साँच्चीकै यो मुलुकलाई हामीले जुन टार्गेट ल्याएको छ त्यो टार्गेट बनाएर साँच्चीकै मुलुकलाई चाहिँ सम्पन्नशील हामी बनाउन सक्छौँ। धन्यवाद, धन्यवाद, नमस्कार।